PolicyDialogue को साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म विमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सञ्चालन गरेको यो कार्यक्रम समुन्नतिको लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नीतिगत चुनौतीहरू, यसको प्रभावकारिता र अहिलेसम्म देखिएका समस्याहरूको विषयमा छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव श्री मदनक शर्माज्यू। त्यसै गरिकन हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव श्री शारदा प्रसाद त्रितालज्यू र हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री रामेश्वर दङ्गालज्यू। यहाँहरू तीनैजनालाई बहसमा हार्दिक स्वागत गर्दछु। नमस्कार। आराम हुनुहुन्छ सबजना? हुन्छ। मैले अब सबैभन्दा पहिला त भ्रष्टाचार नियन्त्रणमा खबरदारी गरिराख्नु भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको भर्खरै मात्रै बाहिर आएको एउटा प्रतिवेदनबाट सुरु गर्छु। कस्तो रहेछ नेपालको भ्रष्टाचार अहिले? नेपालको भ्रष्टाचारको ट्रेन्ड जुन अहिले सिपिआई इन्डेक्स 2023 पब्लिस भयो। सिपिआई इन्डेक्स भनेको के हो? यो करप्सन पर्सेप्सन इन्डेक्स भनिन्छ। भ्रष्टाचार प्रतिको के धारणा छ त भन्ने कुराको यो पर्सेप्सनलाई इन्डेक्स। अब कस्तो हुन्छ भने संसारमा अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले 13वटा संस्थाहरू, त्यस्ता रिसर्च एजेन्सिजहरूको डाटा चाहिँ र एग्रिगेट गरेर निकाल्छ। तर नेपालको परिप्रेक्ष्यमा 13वटा मध्ये 6वटाले मात्रै रिसर्च गरेका हुन्छन् नर्मल्ली। 6वटाकोमा हेर्दाखेरि हामीहरूले 4वटाको चाहिँ र कुनै खासै एउटा पनि परिवर्तन छैन। दुईटाको चाहिँ र दुईटामध्ये एउटा को चाहिँ र अलिकति बढी देखिएको हुनाले यो अलिकति परिवर्तन भनेको सकारात्मक परिवर्तन देखिएको हुनाले मलाई अलिकति हजुरलाई मैले सोध्न मन लागेको चाहिँ पछिल्लो समय भुटानी शरणार्थीको केस एकदमै ठुलो भ्रष्टाचारको रूपमा आयो, जसमा एकदमै उच्च पदस्थ राजनीतिक कर्मीदेखि लिएर धेरै ठुला कर्मचारीहरू पनि समातिए। पूर्व मन्त्री अहिले पनि चाहिँ अब मुद्दा चलि नै रहेको हामीले देखिरहेका छौँ, होइन? त्यस्तै गरिकन हामीसँग अब भ्रष्टाचार गरिरहेको भनेर त्रिभुवन विश्वविद्यालयका गोल्ड मेडलिस्ट भएका सरकारी कर्मचारीहरू नै पनि भ्रष्टाचारमा समातिएको कुराहरू चाहिँ आयो, होइन? अदालतले ठहरै गरेको केस पनि छ भ्रष्टाचारमा, होइन? एकातिर ट्रान्सपरेन्सी इन्टरनेसनलले हामी केही सूचकमा सुधार गर्दैछौँ भन्छ, अर्कोतिर हामी नेपाली जनताहरू चाहिँ ठुला भ्रष्टाचारका केसहरू देखिरहेका छौँ, जसमा अदालतले चाहिँ भ्रष्टाचार गरेको भनेर ठहरै, यो मुद्दा मात्रै लागेको केस पनि होइन कि ठहरै गरेको केसहरू पनि छ। यो मिल्यो र भने? यो कस्तो छ भने भ्रष्टाचार भएको पहिला हो। अहिले जुन भ्रष्टाचारका कुनै न कुनै मुद्दाहरूमा कारबाही सुरु भएको देखिएको छ। कारबाही सुरु हुनु पनि सूचकमा राम्रो भयो। त्यो त्यसले चाहिँ र अलिकति पोजिटिभ इम्प्याक्ट पारेको त्यो एउटा पर्टिकुलर सर्वेयर एजेन्सिजलाई चाहिँ त्यो देखिएको छ। तर अरू एजेन्सिजहरू हेर्नुहोस्, मेन अरू पनि क्रेडिबल एजेन्सिजहरू छन्, जस्तो वर्ल्ड ब्याङ्क भयो, वर्ल्ड इकोनोमिक फोरम भयो, उहाँहरूले गरेकोमा कुनै परिवर्तन छैन। 6वटा मध्ये 4वटाले गरेकोमा कुनै परिवर्तन छैन, 2टाले गरेकोमा अलिकति बढेको हुनाले एभरेजमा यो बढी देखिएको हो। किनभने त पर्सेप्सन हो नि, यसमा ठ्याक्कै एक्युरेसी भन्ने कुराहरू हुँदैन। त्यसकारणले मेजोरिटी सबैले नै राम्रो अवस्था सुधार देखायो भने मात्रै त्यसलाई सुधार मानिन्छ। तर हाम्रो यसमा चाहिँ र मेजोरिटीहरूले सुधार देखाएको छैनन्। त्यसले गर्दाखेरि खासै सुधार भएको भन्ने अवस्था छैन। हुन्छ, हस्, धन्यवाद। मैले अब एकैछिन अख्तियारतिर नै फर्किएँ। 33 वर्षको भएछ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। 33 वर्ष भनेको त एकदमै राम्रो उमेर के, परिपक्व पनि भइसकेको, होइन? यति बेला चाहिँ हामीले के सुन्छौँ भनेदेखि नि, अख्तियारले ठुलो मुद्दाहरू समेट्या जस्तो गर्छ, अनि त्यसपछि ठुल्ठुला माछाहरूलाई चाहिँ छोड्छ,
अनि साना साना विशेष गरिकन कर्मचारीहरूलाई जसले चाहिँ टिप्पणी उठाउँछन् उनीहरूलाई चाहिँ पकड्छ भन्ने हामीले सुन्छौँ। अब उहाँले अघि भन्नुभयो भ्रष्टाचार नियन्त्रणप्रति हाम्रो प्रगति भएको छैन भन्ने कुरा चाहिँ देखिन्छ। ओभरअल अवस्था कस्तो छ अहिले? अब अहिले भ्रष्टाचारको पछिल्लो मुलुकको ट्रेन्ड हेर्दाखेरि विशेष गरी यो सङ्घीयता सुरु भइसकेपछि अब अहिले कस्तो भने 3 तहको सरकार होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह। अब यो सबै हिसाब गऱ्यो भने 761 वटा सरकार मुलुकमा छन्। 761 वटा सरकार भइसकेपछि यो भ्रष्टाचार हुने सम्भावित एरियाहरू पनि व्यापक रूपमा बढेको छ। धेरै कुराहरू सङ्घीय सरकारको हिजोको ट्रेन्ड वे अफ गभर्नेन्स जुन सेन्ट्रल गभर्मेन्टको थियो त्यसका पद्धतिहरू, त्यसका चाहिँ प्रवृत्तिहरू पनि प्रदेश सरकारमा पनि स्थानीय सरकार अथवा तहमा पनि त्यही हिसाबले सबै खालका कुरा ट्रान्सफर भएको छ होइन। नलेज ट्रान्सफर, अब काम गर्ने प्याटर्न ट्रान्सफरदेखि लिएर अब हिजो केन्द्रीयतामा हुँदाखेरि ज्ञान सिपहरू पनि गयो, त्यो सबै खालको गयो। केन्द्रीयतामा हुँदाखेरिको भ्रष्टाचारका तरिकाहरू राम्रा कुरा पनि गए, नराम्रो किन गए भन्दाखेरि एउटा ब्युरोक्रेसी पनि माथिबाटै तल ट्रान्सफर भयो, अर्को पोलिटिसियन पनि तिनै हुन्। पोलिटिसियन त इलेक्टेड भएर आउने पोलिटिसियन, चाहे लोकल गभर्मेन्टमा आओस्, चाहे प्रोभिन्सियल गभर्मेन्टमा आओस्, चाहे सेन्ट्रल गभर्मेन्ट। कुन चाहिँ तहमा बढी छ भ्रष्टाचार? अनि भ्रष्टाचार घटी बढी भनेर ठ्याक्कै त्यो मेजरमेन्ट गरेर भन्ने भन्दा पनि यस्तो छ, अब आफ्नो हैसियत अनुसारको भ्रष्टाचार सबैले गरिरहेछ। आफ्नो हैसियत, अब कसको कहाँ कति हैसियत छ होइन। यहाँले भन्दाखेरि अब ठुला साना भन्ने कुराहरू पनि आयो, त्यो एउटा आम जनमानसमा के छ, हाम्रो जनबोलीमा भने ठुला माछा साना माछा भन्छौँ। अनि ठुला माछालाई छोड्ने साना माछा, वास्तवमा त्यो परिभाषै मिल्दैन। किन मिल्दैन भने यहाँले अहिले सिम्पल हेऱ्यो भने एउटा वडा अध्यक्ष होइन, कतिपय हिसाबमा मुलुकको प्रधानमन्त्री भन्दा वडा अध्यक्षको त्यो काम गर्ने अधिकार भनौँ अहिले हेऱ्यो भने जनताले सबभन्दा धेरै आफ्नो सर्भिस लिने ठाउँ भनेको वडा कार्यालय। यहाँ हामी एउटा एज ए सिटिजनको रूपमा जस्तो हामीलाई प्रधानमन्त्रीको सेवा नचाहिन सक्छ आम नागरिकलाई, तर वडा अध्यक्षको सेवा चाहिँ प्रत्येक नागरिकलाई चाहिन्छ। ऊबाट रेकमेन्ड नभइकन हामी केही पनि काम, जस्तो हाम्रो घरको भनौँ न इन्डिभिजुअल उसको तिरो तिर्नदेखि लिएर नागरिकता बनाउन सिफारिस गराउनेदेखि लिएर हरेक काम भनेपछि 3टै तहमा भ्रष्टाचार पुगेको छ। सबैभन्दा धेरै चाहिँ वडा कार्यालयमा छ होइन, धेरै छ भन्न खोजे होइन। त्यो सबैका आफ्ना आफ्ना हैसियत र आफ्ना हैसियत अनुसार हुन्छ, इज्जत आमद अनुसारका भनौँ न, आफ्नो चाहिँ जुरिस्डिक्सन अनुसारका करप्सन। ठुलाले एकदम ठुलो भोल्युममा प्राइसमा तलमाथि होला होइन, त्यसको चाहिँ मात्रामा, तर आफ्नो हैसियत अनुसार सबैले राम्रै नै गरेका छन्। फेरि सबैले करप्सन गरेका छन् भन्न खोजे पनि होइन, राम्रा मान्छेहरू पनि छन्, राम्रो गरी पनि राखेका छन्, तर जसले करप्सन गरेका छन् त्यो चाहिँ उसको पर्सपेक्टिभबाट हेर्दाखेरि उसको ठुलै हो, उसले उसको हैसियत त्यति नै हो, त्यही अनुसारको गर्यो होइन। वडा अध्यक्षले गर्ने करप्सन उसको आफ्नो हैसियतभित्र बसेर गर्ला, अथवा मन्त्रीले गर्ने आफ्नो हैसियतभित्र गर्ला, अथवा कर्मचारीले पनि कार्यालय सहयोगीले एउटा हैसियतमा गर्ला, सचिवले अर्को हैसियतमा गर्ला। भनेपछि यो ठुलो सानो भन्दा पनि त्यसले गर्ने लस, ड्यामेज र पिपुललाई पर्ने प्रभाव, मुलुकलाई पर्ने प्रभावको हिसाबले हेर्दाखेरि कतिपय जसलाई असर गर्यो नि होइन, एउटा सिटिजनलाई, कसैको डिसिजनले, कसैको करप्सनले चाहिँ देश मुलुक एज ए होललाई असर गर्छ। त्यो हिसाबले हामीले त्यसलाई अब ठुलो माछो भन्नुपर्ने हुन नि सक्छ, तर त्यसको चाहिँ इम्प्याक्टको हिसाबले सानो ठुलो भन्नु बेटर हुन्छ। कुन तहकोले गर्यो भन्ने कुराहरू भन्दा पनि र करप्सनमा सानो ठुलो भन्ने हुँदैन। र यदि तथ्य प्रमाणले भेट्दाखेरि र उसको इन्भल्भमेन्ट चाहिँ देखिँदाखेरि सानो भनेर पक्राउने, ठुलो भएर छोड्ने। त्यसो भए अहिले हजुरले अब 3टै तहमा भ्रष्टाचार छन्, सबैले आफ्नो आफ्नो हैसियतले गरेका छन् होइन, हैसियत फरक छ, तर सबैजनाले चाहिँ अब सबैले गरेको देखिँदैन, तर सबै तहमा त्यो प्रवृत्ति केही न केही हदसम्ममा छ। हुन्छ, म अब शारदा सरसँग गएँ। हजुर नेपाल सरकारको एकदमै सबैले नाम लिने, राम्रोसँग एकदम सम्मानपूर्वक नाम लिने, एकदम इमान्दार, एकदम दक्ष, एकदम राम्रो सचिवको रूपमा चाहिँ प्रख्यात हुनुभएको भनेर म सम्झिन्छु। किनभने हामी योजना आयोग, राष्ट्रिय योजना आयोगमा सँगै काम पनि गरेका थियौँ। यहाँले पुरस्कार पनि पाउनु भएको छ राम्रो काम गरेको निजामती कर्मचारीको रूपमा। हामीले अब हजुर त फेरि पछि अवकाश लिइसकेपछि पनि एकदमै महत्त्वपूर्ण, अहिलेसम्म नसुल्झिएको
ललिता निवास जग्गा प्रकरणको चाहिँ इन्भेस्टिगेट पनि गर्नको लागि हजुरले चाहिँ धेरै ठुलो योगदान दिनुभएको छ, त्यसको नेतृत्व लिनुभएको जस्तो मलाई लाग्छ। हामीले किन भ्रष्टाचार रोक्न नसकेको, कहाँ के भइरहेको छ? कर्मचारीहरू भित्रै पनि थुप्रै भ्रष्टाचारका कुराहरू सुनिन्छन्। अब नेतृत्वले पनि पूर्व मन्त्रीहरू नै जेल परेका छन्। यो किन यस्तो भएको छ? भ्रष्टाचार नियन्त्रण भन्ने बित्तिकै हामीले 3टा पाटाहरूलाई मुख्यतः हेर्नुपर्ने हुन्छ। एउटा रोकथाम, एउटा भ्रष्टाचार विरुद्धको प्रवर्धनमा, मतलब भ्रष्टाचार विरोधी धारणाहरूको चाहिँ प्रवर्धन गर्ने, एउटा चाहिँ भ्रष्टाचार भइसकेपछि उपचारात्मक काम गर्ने। अब त्यो 2टा अघिल्ला पक्षहरू चाहिँ सरकार र संसदको कार्यक्षेत्रभित्र पर्ने विषय हुन् र तेस्रो चाहिँ भ्रष्टाचार भइसकेपछिको चाहिँ कारबाहीको सुरुवात गर्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले अनुसन्धान तहकिकात भन्छौँ हामी, गर्ने काम उसले गर्छ र अब अदालतले चाहिँ त्यसमा चाहिँ फैसला गरेर त्यो चाहिँ भ्रष्टाचार हो कि होइन भनेर चाहिँ एउटा चाहिँ निर्क्युल गर्ने। त्यसैले गर्दाखेरि हामीले 3टा कुराहरूलाई हेर्नुपर्छ। 3टा कुरा हेर्दाखेरि सरकार र संसद भनेको चाहिँ कानुन बनाउने, नीतिहरू बनाउने र तिनको चाहिँ अब सरकारको काम त अझ नियमन गर्ने पनि हो। जहाँ बढी भ्रष्टाचार हुने सम्भावना छ त्यो ठाउँलाई चाहिँ निगरानीमा राख्ने काम। अनि सरकारले गरेको काम, संसदले बनाएका कानुनहरूको कार्यान्वयन भएको सही छैन भनेर एउटा सुपर मोनिटरिङ भन्छौँ हामी, त्यो गर्ने काम चाहिँ संसदको हो। अब यी 2 पाटा असाध्यै चाहिँ शून्य अवस्थामा छन्। अब एउटा अख्तियार छ, हाम्रो सबैको धारणा के भएको छ भने अख्तियारले काम गरिदिएन। अघि पनि कुरा उठ्यो ठुला माछा र साना माछा भन्ने। म चाहिँ के भन्छु भने साना माछा त वास्तवमा भन्ने हो भने त्यो जनताले त वडा कार्यालयको वडा सचिवले गरेको भ्रष्टाचारलाई चाहिँ त्यो जनताले सरकारले गरेको भ्रष्टाचार भन्छ। उसले चाहिँ 50 रुपियाँ लिएर काम गरिदियो भने पनि यो सरकार भ्रष्टाचार छ भन्ने मान्छ। त्यसैले भ्रष्टाचार त्यहीँदेखि नै हेर्नै पर्छ। त्यो हेर्ने कुरामा कसैले चाहिँ यो चाहिँ सानालाई मात्रै हेऱ्यो भन्ने कुराहरू चाहिँ हुँदैन। तर पनि अब हामीले देख्दाखेरि कतिपय कुराहरूमा अख्तियारले पनि आफ्ना ऊ अनुसार चाहिँ कतिपय कुरामा गलत व्याख्या गरेर, कति त फेरि अख्तियारले छुनै पाउँदैन नि हजुर। होइन, छुन नपाउने पनि छ, त्यो संविधानले नै स्पष्ट गरिदिएको छ। तर छुन पाउनेलाई पनि नछोएका उदाहरणहरू पनि छन् होइन। अब यी कारणले गर्दाखेरि अब मुख्यतः के हो भने जनतामा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने चाहिँ राजनीतिक तहमा अथवा सरकार, संसद र राजनीतिक दलहरूले हो, त्यो असाध्यै न्यून स्तरमा छ। भ्रष्टाचार विरोधी कुराहरू राजनीतिक नेताहरूले भाषणमा गरे पनि व्यवहारमा गरेको देखिँदैन। अब संसदले राम्रा कानुन पनि बनाउन सकेको छैन र भएका कानुनको चाहिँ कार्यान्वयनको अवस्थाको अनुगमन गरेर अलिकति चाहिँ चनाखोपन देखाउन सकेको पनि छैन। यो कारणले गर्दाखेरि हाम्रो भ्रष्टाचार बढिराखेको भन्ने मलाई लाग्छ। अर्को कुरा, अदालतहरू पनि अब हाम्रो भ्रष्टाचारलाई अदालतहरूले प्रायोरिटी दिने भन्दा पनि लुप होल्स खोजेर फैसला गर्ने कुराहरू पनि देखिएका छन् होइन। त्यसैले गर्दाखेरि यी सबै कारणहरूले भ्रष्टाचारलाई प्रवर्धन गरिरहेको छ। भ्रष्टाचारले प्रबन्धन गरिरहेको छ। म रामेश्वर सरसँग आउँछु। हामी बाहिर बसेर पब्लिकहरूले यसो सुन्दाखेरि हेर्दाखेरि चाहिँ नि यो प्रहरीको सिआइबी पो बढी चाहिँ प्रोएक्टिभ रूपमा भ्रष्टाचार अनुसन्धान र नियन्त्रणमा लाग्या जस्तो लाग्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्दा सिआइबी बलियो हो भ्रष्टाचार नियन्त्रणमा? होइन, सिआइबी पनि बलियो छ नेपालमा। अब अख्तियारको जुरिस्डिक्सन चाहिँ अलि लिमिटेड छ होइन। सार्वजनिक पद धारण गरेका पदाधिकारीले अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचार गरेको विषयमा सार्वजनिक पद धारण गरेका व्यक्तिको मात्रै हेर्छ। सिआइबी त्योभन्दा आम इन्डिभिजुअल भनौँ न, नेपालका सबै नागरिकको चाहिँ गलत काम हेर्छ र उसले हेर्दाखेरि हामीले चाहिँ भ्रष्टाचार जन्य कसुरलाई फोकस गरेर मात्रै हेर्न पाइने हो। तर सिआइबीको जुरिस्डिक्सन त्योभन्दा बाहिर छ। कृत्य गरेको, ठगी गरेको, अरू खालका गतिविधिहरू पनि हेर्ने हो, एउटा कुरा। अर्को कुरा के हो भने अब अख्तियारको अनुसन्धान गर्ने तौर तरिका, उसका चाहिँ वर्किङ मोडालिटी, उसका एसओपी कार्यविधिहरू चाहिँ अलिक फरक छन्। अख्तियारले गरेका काम कारबाहीहरू धेरै बाहिर अनुसन्धान भइरहेका विषयहरू धेरै पब्लिक गर्ने। आज फल्नालाई ल्याएर बयान गरायो अख्तियारले, यो विषयमा अख्तियारले चाहिँ अनुसन्धान गर्दैछ भनेर बाहिर चाहिँ मिडियामा हल्ला खल्ला गर्ने काम अख्तियारले गर्दैन। त अख्तियार त संवैधानिक निकाय हो, फेरि उसको काम हरेक काम डे टु डे जुडिसियल
स्क्रुटिनीमा पर्छ होइन। अख्तियारले कुनै मान्छे सम्हाउने बित्तिकै 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी म्याथ थप गर्नु त्यतिकै हावाताला मान्छे पक्राउन नि पाएन, थुन्न पनि पाएन। तर अहिले यहाँले भने जस्तो स्टिङ अपरेसन चाहिँ अहिले छैन भनेको अख्तियारको पैसा दिने स्टिङ अपरेसनलाई चाहिँ अदालतले यो नगर, यो अहिलेको ऐनमा छैन त्यो भने हुनाले त्यो अख्तियारले छोडिसकेको छ। तर अहिले यहाँले जुन कुरा भन्नुभयो यो गोल्ड मेडलिस्ट चाहिँ उपसचिव यो अदालतबाट कसुरदार ठहरियो भन्ने विषय अहिले यो पछिल्लो घटनाहरूमा हेऱ्यो भने चाहिँ यो अख्तियारले दिएको पैसा होइन, सेवाग्राहीले नै रियलमा घुस खुवाउनु परेको कुराहरूलाई ठ्याक्कै घुस खुवाउँदै सूचनाका आधारमा अख्तियारले पक्राउ गरेर तथ्य प्रमाण सङ्कलन गरेर विशेष अदालतमा लगेको मुद्दा विशेष अदालतले पनि ठहरायो। थुप्रै कुरा जस्तो आजका मितिमा पनि अख्तियारमा 3-4वटा स्टिङ अब हिजो मात्रै पनि भएको छ होइन। अहिले लगभग हप्तामा एउटा दुईटा स्टिङ अपरेसन अख्तियारले गरिरहेछ। अख्तियारले साना माछा ठुला माछा भन्दैन, सबैलाई हेर्नको लागि चाहिँ। तर ठुल्ठुला घटनाहरू चाहिँ टुङ्गो लागिहाल्दैनन्, सानाहरू चाहिँ राम्रैसँग टुङ्गा लाग्छन्, टुङ्गा लागिराखेका छन् भन्ने हो। किनभने ठुल्ठुला त हामीले त अल्झै देखेका छौँ के। त्यो कतिपय अनुसन्धानहरू चाहिँ सामान्य छानबिनबाट सामान्य तथ्य सङ्कलन गरेकै आधारमा निर्क्युल गर्न सकिने हुन्छ। करप्सन भयो कि भएन भन्ने कुराहरू अब कतिपय यस्ता खालका घटनाहरू हुन्छन्, करप्सनका केसेसहरू, सम्भावित करप्सनका केसेसहरू, त्यसको इन्भेस्टिगेसनले सर्टेन टाइम डिमान्ड गर्छ, सर्टेन यो तथ्य प्रमाणहरू कलेक्सन गर्न टाइम लाग्छ, त्यसले समय लाग्छ। जोडिएको छ मन मानसँग, हौसला छ यति तरङ्ग, बढ्दैछौँ अघि लाग्दै लामो। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म एकछिन ट्रान्सपरेन्सी इन्टरनेसनलतिर गएँ। हजुरहरूको यो प्रतिवेदनले अघि पनि भन्नुभयो यहाँहरूले, 2टामा केही सुधार भएको देखिन्छ, 4वटामा हामी जाएको थियौँ। ती सूचकहरू ठ्याक्कै नेपाली जनताले बुझ्ने भाषामा के हुन् ती सूचकहरू? केमा हामी जस्ताका तस्तै छौँ? किनभने प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले पनि, योभन्दा अगाडिका प्रधानमन्त्रीले नि, प्रत्येक प्रधानमन्त्रीले म भ्रष्टाचार सहन्न, म भ्रष्टाचार गर्न दिदिनँ भनेर कसमै खानुभएको हुन्छ। अनि हाम्रो यो सूचकहरू के हुन्? यी 6वटा सूचकहरू, त्यसमा 4वटामा हामी जस्ताका तस्तै, 2टामा चाहिँ प्रगति गरेका छौँ भनेका छौँ, त्यो के हो? अब यो कस्तो छ भने 6वटा जुन छ हाम्रो, त्यसमा यो बर्टेल्सम्यान मलाई नेपालीबाट ठ्याक्कै त्यसको नाम हो, संस्थाको नाम अब नेपालीमा भन्दा नि बर्टेल्सम्यान फाउन्डेसन भन्ने हुन्छ। उसले ट्रान्सफर्मेसन इन्डेक्समा के हेर्छ भनेदेखि प्रोजिक्युसन कतिको भएको छ, जुन कुनै घटना भएपछि त्यसको अनुसन्धान र निर्क्युल पेनलाइज र प्रोजिक्युसन के छ भन्दाखेरि सजाय भयो कि भएन भन्दाखेरि त्यसमा पनि सजायमा पनि फितलो देखिएको छ, सजायमा छैन, त्यसमा कुनै इम्प्रुभमेन्ट देखिएको छैन, सजायमा खासै सजाय भएको देखिएको छैन। त्यस्तै अर्कोले ग्लोबल इन्साइट कन्ट्री रिस्क रेटिङ भन्छ। त्यो रिस्क चाहिँ के को रिस्क भन्दाखेरि कुनै पनि कम्पनी वा व्यक्तिहरूले अब कुनै बिजनेस सुरु गर्नुपर्दा अथवा कुनै काम गर्दाखेरि पैसाको लेनदेन, भ्रष्टाचार, ब्राइबरी अनि केही कुराहरू नभइकन त्यो सिधै हुने अवस्था छ कि छैन भनेर हेर्दा त्यसमा पनि केही प्रगति भएको छैन हैन। त्यस्तै अब वर्ल्ड ब्याङ्कले अलि कम्प्रिहेन्सिभ हेर्छ। वर्ल्ड ब्याङ्कले ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी र करप्सन इन द पब्लिक सेक्टर ओभरअल भनेर 3टैमा हेर्छ ओभरअल वर्ल्ड ब्याङ्कको संस्थाले। अब उसले एकाउन्टेबिलिटी अफ द एक्जिक्युटिभ टु ओभरसाइट भन्नाले हाम्रो जुन कार्यकारिणी छ, सरकार भनौँ, सरकारले चाहिँ र जुन एउटा भ्रष्टाचार निवारणलाई गर्नुपर्ने जुन ओभरसाइट छ त्यो चाहिँ गरेको। जस्तो कि अब यहाँ सर नै हुनुहुन्छ, सचिव हुनुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको डाइरेक्ट ओभरसाइट त होइन, तर फेसिलिटेट त गर्न सकिन्छ नि। त्यस्तै गरेर सरकारी कार्यालयहरू पनि, जस्तो कि भ्रष्टाचार कहाँबाट हुन्छ त?
जहाँ डिसिजन हुन्छ, जहाँ एक्जिक्युसन हुन्छ, त्यहाँबाट भ्रष्टाचार हुने नि त, कार्यकारीबाट भ्रष्टाचार हुने नि त। त्यस कारणले भ्रष्टाचार सुरु त कहाँ भने फाइलबाट हुन्छ नि त, जसले सही गर्दाखेरिकोबाट हो। त्यहाँ हेर्ने काम कसको त भन्दा सरकारको हो नि, कार्यकारीको हो नि। हो त्यहाँ कुनै सुधार भएको छैन। त्यो एउटा कुराहरू भन्छ। त्यस्तै गरेर सिभिल सोसाइटीलाई एक्सेस टु इन्फर्मेसन, कहाँ के कस्तो भइराखेको छ सूचना कुराहरू, त्यसमा पनि कुनै खासै सुधार भएको छैन। सूचना त माग्दा पाइन्छ नि त अहिले त हैन। अब त्यो माग्दा पाउने एउटा कुरा, तर रेगुलर आउनुपर्ने कुराहरू। र अब नेपालमा अर्को एउटा कुरा के छ भने हामी यसरी छलफल गर्छौँ, यस्ता कति फोरमहरूमा भ्रष्टाचार बढ्दैछ, कम हुनुपर्दछ भनेर विभिन्न उपाय पनि बताउँछौँ, अवस्था पनि बताउँछौँ, तर सुन्नेले सुन्छ मात्रै, त्यसबाट कुनै एक्सनै गरिरहेको छैन। यो समस्या छ नि त अहिले हैन। त्यो पनि सुधार भएको छैन। अर्को कुरा के छ भने अझ एउटा इम्पोर्टेन्ट वर्ल्ड ब्याङ्कले भनिरहेको स्टेट क्याप्चर बाई न्यारो भेस्टेड इन्ट्रेस्ट भन्छ। सीमित व्यक्तिहरूबाट यो स्टेटको चाहिँ र मेन रिसोर्सेसहरू, राज्यको मेन चिजहरू नै क्याप्चर छन् भन्ने चाहिँ र वर्ल्ड ब्याङ्कले भनिराखेको छ। र त्यसमा कुनै सुधार भएको छैन। हेर्नुहोस् त्यो अवस्था त्यस्तै नै छ। अब यो हिसाबले त्यस्तै गरी वर्ल्ड इकोनोमिक फोरम्सले गर्छ। अर्को एउटा वर्ल्ड इकोनोमिक फोरम्स पनि रिनाउन्ड संस्था हो। उसले चाहिँ र के इम्पोर्टमा एक्सपोर्टमा गर्दाखेरि कस्तो ब्राइबरी हुन्छ त्यो गर्न के गर्छन्, पब्लिक भन्सारका कुराहरूमा हैन, अनि ट्याक्स पेमेन्टका कुराहरूमा पनि उसले गरे हुन्छ, अनि पब्लिक कन्ट्र्याक्टहरू अवार्ड गर्दाखेरिको अवस्था पनि फेरि उसले पनि गरेको हुन्छ। त्यसमा सुधार केही भएको छैन। यिनीहरूमा पनि कुनै खासै सुधार भएको छैन, महत्त्वपूर्ण सूचकहरूमा सुधार भएको छैन। खालि अब सुधार भएको भन्नाले अब हेर्नुहोस्, एउटा ओल्ड जस्टिस प्रोजेक्टले अलिकति मात्रै सुधार भएको हो कि एक मात्रै गरेछ, त्यो न्यायमा त्यसलाई मान्दै मानिँदैन हैन। एब्सेन्स अफ करप्सनमा अलिकति चाहिँ र यो पब्लिक अफिस फर प्राइभेट गेनलाई चाहिँ र यो जुडिसियलमा अथवा पुलिस र मिलिटरीहरूमा र यो एक्जिक्युटिभ तीनटैमा पब्लिक अफिसलाई कुनै पनि कर्मचारी यो चाहिँ र अथवा चाहिँ र सरकारी काम गर्नेहरूले पब्लिक एसेटलाई चाहिँ आफ्नो गेनको लागि, अफिसलाई गेनको लागि युज गरेछ कि छैन भन्ने कुरामा त्यसमा चाहिँ डिटेरिएसन देखाएन। एकले अलिकति इम्प्रुभमेन्ट देखाउँछ अलिकति हैन। अब तर यो भेराइटिज अफ डेमोक्रेसी भन्नेले चाहिँ पोलिटिकल करप्सनको कुरामा चाहिँ र इम्प्रुभ भयो भने जस्तो गरी देखायो, अलिक बढी नै मार्क्स देखायो। त्यसले गर्दा यो एक बढेको हो एभरेजमा, नत्र बढ्ने थिएन। अब यहाँले त सूचकहरू भन्नुभयो केमा बढेको छ केमा बढेको छैन, साह्रै धेरै आशा लाग्ने अवस्था प्रतिवेदनले पनि देखाएको रहेन रहेछ वास्तवमा हैन। अब पब्लिकले के भन्छन् त्यो हामी हेरौँ न त। सरकारले पनि कागजी घोडा उडाइरहेछ, त व्यवहारिकमा चाहिँ त्यो कुरो भइरहेछ हैन। सरकारको नारामै सीमित भइरहेछ। एउटा जुन किसिमको नारा छ त्यो वास्तवमा हामीले व्यवहारमा त्यो कुरो चाहिँ नि भइरहेको छैन। एकै दिनमा अब अहिले मेरो समस्या भन्दाखेरि अब लाइसेन्स मैले आज 1 वर्ष हुन लागिसक्यो, मैले रसिदको भरमा चलाइरहेको छु। अब मैले 1 वर्ष भइसक्यो, मैले ड्राइभिङ लाइसेन्सको चाहिँ त्यो कार्ड पाउन सकेको छैन। यी मेरो मात्रै समस्या होइनन्, यी सारा नेपालीको सायद समस्या हुनुपर्छ। आफ्नो भएको जेन्युन कुरा गर्न पनि सामान्य बिचौलियाहरूलाई चाहिँ हातालिनु पर्दाखेरि चाहिँ अब एउटा गाडी भाडा तिर्न नसक्ने हैसियतको मान्छेले पनि तपाईँको 1000 रुपियाँ तिरेर चाहिँ तपाईँको बिचौलिया हायर गरेर चाहिँ आफ्नो जेन्युन काम लिनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि सरकारी कार्यालयमा एउटा कार्यालय प्रशासनको हुन्छ, अर्को कार्यालय तपाईँको युनियनका अध्यक्षहरू, त्यहाँको कर्मचारी जनताको कर तिरेर जाहिर खाएर चाहिँ तपाईँको त्यहाँ आफ्नो युनियन खडा गरेर पार्टीको उच्च पदस्थमा रहेको नेताहरूको धाकधम्की लगाएर चाहिँ उनीहरूले चाहिँ काम नगर्ने, आफ्नो फेभरका मान्छेहरूलाई चाहिँ तपाईँको त्यो कार्यालयमा तान्ने हो। त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ मलाई युनियनको लागेको छ। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा सर्वसाधारण धेरै पीडित भएको महसुस गरेको छु। यहाँ धेरै ठुलो गिरेहरू दलालहरूको चाहिँ हाबी भएको कारणले गर्दाखेरि यी सरकारी संयन्त्रहरू र विभिन्न यस्ता सार्वजनिक उसका कार्यहरूमा चाहिँ तपाईँको जनताले धेरै दुःख पाइरहेछन्। हामीले अहिले भर्खरै देख्यौँ सर्वसाधारणको भनाइ के छ भन्ने कुरा, ढिला सुस्ती असाध्यै धेरै छ। अब यो ढिला सुस्तीलाई हामीले चाहिँ खालि पैसाको लेनदेनलाई मात्रै भ्रष्टाचार भन्ने कि आफूले सेवा दिने काम सेवा नदिएको, दिन नसकेको अथवा चाहिँ त्यसमा बार्गेनिङ गरेकोलाई पनि भ्रष्टाचार भन्ने ठुलो सवाल छ। यहाँको भनाइ के छ त्यसमा? यसमा हामीले त के प्रश्न उठाइरहेछौँ भने हाम्रो देशमा भ्रष्टाचारको एउटा कम्प्रिहेन्सिभ अलिकति सबैलाई समेट्ने खालको परिभाषा पनि कानुनी भइसकेको छैन। आफ्ना कानुनले के गर्यो भने, के कारबाहीमा पर्यो भने त्यसलाई भ्रष्टाचार भन्ने खालको हाम्रा कानुनहरू छन्। त्यस कारणले सबभन्दा पहिला त हाम्रो देशमा भ्रष्टाचारको नै एउटा पूर्ण व्याख्या अन्तर्राष्ट्रिय मान्यता अनुसारको भ्रष्टाचारजन्य कुराहरू, चाहे त्यो नीतिगत होस्, चाहे पैसाको चलखेल होस्, चाहे त्यो नियुक्तिमा होस्, चाहे त्यो चाहिँ र अरू कुनै कुराहरू प्रयोगमा होस्, कन्ट्र्याक्ट अवार्डमा होस्। अब यी चिजहरू जस्तो उदाहरणै सानोतिनो उदाहरण
5 वर्ष बाँकी छ रिन्यू हुनलाई कुनै पनि कुराहरू 5 वर्ष अगाडि नै चाहिँ र सरकारी सम्पत्ति रिन्यू गरेर दिएका हाम्रा घटनाहरू पनि छन्। त्यसकारणले भ्रष्टाचारको परिभाषा नै आवश्यक छ। परिभाषामै अप्ठ्यारो पर्यो भन्नुभयो। म त्रिताल सरसँग गएँ अब एकचोटि शारदा सरसँग। उहाँले भनिहाल्नुभयो कतिपय कुराहरू चाहिँ परिभाषामै समस्या छ। किन त्यस्तो भएको? कहाँनिर त्यस्तो हाम्रो नीतिमा हाम्रो कानुनमा यत्रो वर्ष यहाँहरूले नै बनाउनु भएको कानुन हो त्यो त झन् संसदले त पास मात्रै गर्ने मलाई थाहा छ त्यो अब कर्मचारीले ड्राफ्ट गरेर ल्याउने हो संसदले छलफल गरेर पास गर्ने हो। अब कहाँनिर समस्या के हो यो? अब यो चाहिँ त्यहाँ पनि अघि आयो जनताले भन्दाखेरि पनि कानुन बनाउने ठाउँमा एउटा बिचौलियाहरूको साह्रै ठुलो चाहिँ भूमिका छ। कानुन बनाउने ठाउँ कानुन बनाउँदैखेरि त्यो बिचौलिया चाहिँ कर्मचारी पनि बिचौलिया हुन्छ कानुन आफ्नो स्वार्थसँग बाजिएको कुरामा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन होस् अथवा भ्रष्टाचार निवारण ऐनको चाहिँ संशोधनमै त्यहाँ बिचौलियाको प्रवेश हुन्छ। त्यहाँ मात्रै होइन संविधानमै भयो। जस्तो अब हामीले कुरा गरिराख्छौँ कर्मचारीलाई कुन चाहिँ भ्रष्टाचारको कुरो होइन कुन हो भन्ने कुराहरू त्यहाँ पहिलेको संविधानहरूमा के थियो भने अनुचित कार्य भ्रष्टाचार र अनुचित कार्य भन्ने दुईटा पक्ष थियो। भ्रष्टाचार ठ्याक्कै अब पैसै खाएर चाहिँ गरेको कुराहरू भ्रष्टाचार भयो। अख्तियारको दुरुपयोग गर्ने कुराहरू भ्रष्टाचार भयो। तर चाहिँ त्यो ढिलासुस्ती गरेको काम नगरिदिएको होइन अब समयमा निर्णय नगरिदिएको जस्ता कुराहरू चाहिँ त्यो चाहिँ अनुचित कार्यहरूभित्र पर्थ्यो पहिलेको कानुनमा। अहिलेको संविधानमा त्यो चाहिँ नियतवश हटाइयो। त्यो संविधानले बिचौलियाले त्यो हटाइदियो। त्यो चाहिँ त्यो बिचौलियाहरू भनेको चाहिँ अधिकांश चाहिँ कर्मचारी हो होइन। अब त्यसरी हटाइयो। त्यसमा चाहिँ उहाँले अहिले जुन कुरा भनिराख्नु भएको छ नि भ्रष्टाचार भनेको के हो भनेर भ्रष्टाचारले समेट्ने विषयहरू आउने बाटो नै हाम्रो कानुनबाट हट्यो होइन एउटा कुरा। अब त्यो चाहिँ समग्र रूपमा जस्तो भनौँ न भ्रष्टाचार हामीले यत्रो चाहिँ अब अनक्याकको चाहिँ हामी मेम्बर छौँ हामीले हस्ताक्षर गरेका छौँ संयुक्त राष्ट्र सङ्घको महासन्धि जुन हो भ्रष्टाचार विरुद्धको महासन्धि त्यो आइसकेपछि हामीले एउटा राष्ट्रिय कार्ययोजना पनि बनायौँ 69 सालमा। त्यसले त्यो महासन्धिका दफाहरूलाई कार्यान्वयन गर्न के गर्नुपर्छ भन्ने चाहिँ बडा राम्रोसँगले एकदम विश्लेषण गरेर त्यो अनुसारको अहिले कानुन बनिरहेको छैन होइन। त्यो कार्ययोजना रणनीति बन्यो। त्यो रणनीतिले चाहिँ यो कानुन बनाइन्छ यो संस्थालाई यसरी सुधार गरिन्छ र यस्ता समितिहरूले यो काम गर्छन् भनेर भनिन्छ र त्यसले एउटा साह्रै महत्त्वपूर्ण चाहिँ संयन्त्र निर्माण गरेको छ। त्यो चाहिँ कार्यान्वयनलाई समन्वय र अनुगमन गर्ने चाहिँ मुख्य सचिवको अध्यक्षतामा सायद 15-16 जना सचिवहरू चाहिँ त्यसको सदस्य हुनुहुन्छ होइन। अनि मन्त्री परिषदको कानुन सचिव त्यसको सदस्य सचिव हुनुहुन्छ। अब हजुर हामीले अब यस्ता चासो लिने मान्छेहरूले हामी कहीँ सुनेका छौँ त्यो समितिले बसेर आज यस्तो निर्णय गर्यो भन्ने सचिव पनि सायद सदस्य हुनुहुन्छ है। फेरि मैले अन्यथा सोचेको होइन। त्यो समिति नै हाम्रो क्रियाशील भइदिएन होइन। अब त्यो समितिले काम गरेको छ कि छैन भनेर हेर्ने काम संसदको अथवा यता सरकारमै भन्यो भने प्रधानमन्त्रीको मन्त्री परिषदको। अब मन्त्री परिषदको सचिव चाहिँ मुख्य सचिव त्यही विषयमा हाम्रो छलफल हुँदैन होइन। त्यहाँ त्यो महासन्धिले उल्लेख गरेका कुरा जुन हामी गर्छौँ भनेर अगाडि ल्याएको कुरालाई पनि हामीले कार्यान्वयनमा ल्याएको भनेपछि महासन्धिलाई कार्यान्वयन भएको छैन अथवा महासन्धिमा हामीले यो गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेका छौँ त्यो विषयमा हामी छलफलै गरिरहेका छन्। यद्यपि कतिपय कानुनहरू बनेका छन् तर अहिले मैले यसो यहाँ हेर्दाखेरि यो महासन्धिलाई कार्यान्वयन गर्नको लागि मात्रै हामीसँग कानुन त कति रहेछन् हामीसँग भ्रष्टाचार निवारण गर्ने विभिन्न प्रकारका कानुनहरू। त्यसमा करिब 27वटा कानुन चाहिँ संशोधन गर्नुपर्छ अरे महासन्धिलाई कार्यान्वयन गर्नको लागि त्यो भनेर देखिन्छ यहाँ है। संशोधन गर्नुपर्ने 27वटा देखिन्छ। नयाँ नै कानुन निर्माण गर्नुपर्ने 7वटा देखिन्छ। हामी कहाँ छौँ यो विषयमा? 7वटा भन्नाले अब त्यो 7वटा केही छन् जस्तो अब त्यसलाई नै अब यहाँ त मलाई भन्न अप्ठ्यारो के भयो भनेदेखि आफै अहिले राष्ट्रिय सभामा हुँदाहुँदै मैले यहाँहरूसँग छलफल गरिराखेको छु होइन। यतिका धेरै कानुन संशोधन गर्नुपर्ने रहेछ, यतिका धेरै कानुन बन्नुपर्ने रहेछ, कतै संसद नै काम नलागिकन चुपचाप बस्या त हो काम नगरिकन होइन। त्यो त हजुर म त त्यो त भन्छु किनभने त्यो कुनै कानुन संशोधनमा आउँछ संसदमा भने सांसदहरूलाई थाहै नभएको पनि हुनसक्छ क्या। अब त्यो समितिमा आइसकेपछि त्यो संसदीय समितिले सम्बन्धित समितिले यो केबाट आधारित भएर आयो यो कानुन
भन्ने कुरा चाहिँ सोच्नु पर्यो एउटा कुरा। त्यसमा अनि अब जस्तो यो कुरा उठ्ने बित्तिकै हजुरलाई के हजुर त्यो समितिमा हुनुहुन्थ्यो भनेदेखि के थाहा हुनु पर्थ्यो हजुरलाई भने यो चाहिँ महासन्धिको अब अख्तियार सम्बन्धी ऐन आयो, यो त्यो महासन्धिले लेखेका कुराहरू कति चाहिँ यसमा आयो त, अथवा अरू कति कानुनहरू छन् जुन बाँकी गर्नुपर्नेछ? छन् अरू कानुनहरू योसँग भ्रष्टाचार निवारणसँग सम्बन्धित दर्जनौँ कानुन छन् भनौँ न कुनै रूपमा। ती कानुन र अहिले प्रस्ताव भएको संशोधनका बिचमा के चाहिँ फरक छ होइन, तिनमा एक रूपता कसरी ल्याउन सकिन्छ भन्ने काम चाहिँ संसदको हो। यसमा संसद पनि चुकेको देखियो, एकदम ठुलो मात्रामा चुकेको छ। थुप्रै अब त्यो त्यसो भने त्यो महासन्धि चाहिँ कार्यान्वयन गर्नको लागि हामीसँग एउटा औजार भनेको त कानुन हो। अनि यति धेरै कानुनहरू नै संशोधन गर्नुपर्ने अथवा बनाउनु पर्ने छ भनेदेखि यो नबनाउनु भनेको संसद पनि चुकेको छ भन्ने खालको चाहिँ संसदले त के गर्नु पर्यो भने यो कानुन पनि बनाउन भनेको छ, त्यो पनि लिएर आऊ भनेर सरकारले हो। अब म हजुरतिर गएँ दङ्गाल सर, अघि ट्रान्सपरेन्सी इन्टरनेसनलबाट पनि भन्नुभयो, शारदा सरले पनि भन्नुभयो, पहिलाको कानुनले दुईवटा कुरा हेर्थ्यो। एउटा अनुचित कार्य भनेर एउटा एक खालको परिभाषा थियो, अनुचित कार्यमा यो ढिलासुस्ती अघि जुन जनताले भने यो अर्को भ्रष्टाचारजन्य। तर तेस्रो पक्ष जुन चाहिँ मन्त्री परिषदले ठुलो निर्णय गर्छ तर अख्तियार त्यसमा प्रवेश नै गर्न नपाउने खालको, यसले कतिको अप्ठ्यारो पारेको छ? अब अहिले भएका सबै विषय सरले भन्नुभएको सबै विषय एकदमै पर्टिनेन्ट इस्यु छ। वास्तवमा अख्तियारको अहिले काम कारबाही हामीले गरिरहँदा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर काम कारबाही गरिरहँदा एउटा त हजुरले भने त्यो 72 को संविधानले हटाइदिनै सक्यो र अदालतले सर्वोच्च अदालतले फैसला गरेर हिजो अनुचित कार्यमा गरेका कारबाही पनि सबै बदर गरिदिइसक्यो। त्यो भएर अनुचित कार्यको च्याप्टर अहिले ढिलासुस्तीको कारण काम चाहिँ अब अख्तियारले हेर्दैन, निर्णय पन्छाउने, आफ्नो पद अनुसारको काम नगर्ने, गर्न हुने काम नगर्ने, नहुने काम गर्ने लगायतका, जनतालाई ढिलासुस्ती गर्ने लगायतका जति पनि यो प्रशासनिक उयोहरू थिए, यो भनौँ न यो ब्युरोक्रेटिक हर्डलहरू ती खालका कुराहरू चाहिँ हट्यो। अहिले त्यो हटेको कारणले कस्तो भएको छ भने धेरै विषयहरू, यो अनियमितताका विषयहरू चाहिँ त्यो अहिले कारबाहीको दायरामा नआएर ती मान्छेहरूले उन्मुक्ति पाउने। अब अख्तियारसँग दुईवटा चोइस भयो कि, एक्सट्रिम दुइटै, आइदर त्यो छोडिदिने और विशेष अदालतमा मुद्दा लाने। अब मुद्दा लाने केसमा फेरि त्यहाँ अनेक खालका तथ्य प्रमाण, किनभने अदालतमा लगेर भोलि दोषी ठहराउनु पर्ने विषय त्यत्तिकै हचुवाभरमा लाने कुरो पनि भएन। अब नभयो भने अहिले अब अधिकार छैन भनेर छोड्दाखेरि धेरै अराजकता, एक खालको चाहिँ यो अनियमितताका कुराहरू झन्झन मौलाको मान्छेहरू। दुईवटा कारण भयो नि त, एउटा भनिदियो अब व्यक्तिले पैसा के अरे अख्तियारले दिएको पैसामा त स्टिङ पनि नगर भन्ने कारणले के भयो भने जनताले आफ्नो पैसा, अब एउटा सेवा लिन जाँदा 10 लाख 15 लाख, अस्ति एउटा केसमा 15 लाखमा पक्रिएको छ होइन, एउटा वडा अध्यक्ष 15 लाख। अब 15 लाख पैसा एउटा नागरिकको होल्ड हुन्छ कि, अदालतबाट फैसला भएर फिर्ता नहुन्जेलसम्म 10-15 लाख रुपियाँ पैसा होल्ड हुन्छ, 5 लाख रुपियाँ 10 लाख रुपियाँ मागेको हुन्छ जनता, त्यो पनि अदालतले रोकिदियो भन्ने कुरा भयो। त्यो अब सर्वोच्चको फैसलाले त्यो नलिई भनेर भन्यो होइन। त्यो भएको कारणले अहिले स्टिङ अपरेसनमा धेरै समस्याहरू छ। जनता आफ्नो पैसा चाहिँ लिन लाग्यो भने अख्तियारमा खबर गर्दा त्यही पैसा होल्ड हुन्छ, मेरो झन् उल्टै म पीडितमाथि पीडित हुन्छु भन्ने हिसाबले मान्छेहरू आउनु डराइरहेको छ। अर्को चाहिँ अब भ्रष्टाचार, स्टिङ अपरेसन नगर भनौँ एकातिर, स्टिङ अपरेसन त्यो ढङ्गले नगर भन्ने कारणले धेरै मान्छे घुस लिनलाई डर छ। अनि नीतिगतमा पनि नजाऊ भन्यो, अनि यो अनुचित कार्यमा हेर्दै नहेर भनिदियो, अनि अर्को नीतिगत नहेर भन्नेको त अब त्यो कति ठुलो भने अब इन टर्म्स अफ एउटा मुलुकको इकोनोमी, मुलुकको डेभलपमेन्ट, मुलुकको उसलाई असर गर्ने हिसाबले हेऱ्यो भने त मलाई लाग्छ 90% अफ दि हामीसँग इम्प्याक्ट होइन, मुलुकलाई पर्ने प्रभावको जनताको हिसाबले त साना पेटी क्यास करप्सनमै पनि ठुलो असर होला, तर ओभरअल नेसनलको इकोनोमी अब हजुर त योजना आयो भने पैसा होइन, हाम्रो चाहिँ एसडिजीका एमडिजीका चाहिँ नि लक्ष्यहरू पुरा गर्ने हिसाबले, इकोनोमिक ग्रोथ गर्ने, डेभलपमेन्ट गर्ने हिसाबले, जनतालाई सेवा दिने, गभर्नेन्स गर्ने हिसाबले हेऱ्यो भने त्यो 90% अफ दि त्यो टोटल भोल्युमको चाहिँ आउट अफ दि यो अख्तियारको जुरिस्डिक्सन भन्दा बाहिर अन द नेम अफ चाहिँ नीतिगत निर्णय, पोलिसी डिसिजन, नीतिगत निर्णयको नाममा र सर्टेन पदाधिकारीहरू पनि त अहिलेको संविधानले चाहिँ निश्चित पदाधिकारीहरू, निश्चित ठुला मान्छेहरू त अख्तियारको उसमै निश्चित संस्थाहरू अख्तियारको जुरिस्डिक्सनमै छैनन् होइन, त्यो त भइ नै हाल्यो। अर्को चाहिँ फेरि करप्सनै हो भन्ने विषय पनि अहिले हामीसँग भएको चाहिँ जुन भ्रष्टाचार निवारण ऐन छ,
होइन हाम्रो मदन सरले भन्नुभएको चाहिँ करप्सन भन्ने कुरा हामीलाई लागेर जस्तो व्यक्तिलाई लाग्यो अख्तियारलाई लाग्यो यो भ्रष्टाचार हो भनेर पाइएन। त्यो भ्रष्टाचार हो भन्नलाई के गर्नु पर्यो भने भ्रष्टाचार निवारण ऐनको अहिलेको परिच्छेद 2 मा त्यो दफाभित्र चाहिँ समेटिएको हुनु पर्यो। अहिले आयोगमा कस्तो समस्या भइरहेछौँ हामीले भने सयौं केसहरू अब सिधै करप्सन गरेको छ, राज्यलाई हानि नोक्सानी भएको छ, सार्वजनिक सम्पत्तिको चाहिँ नोक्सानी भएको छ, व्यक्तिले अतिरिक्त लाभ लिएको छ, भनौँ न एउटा चाहिँ स्वार्थवश काम गरेको छ, तर त्यो भ्रष्टाचार निवारण ऐन पल्टाएर हेर्यो त्यो कहीँ दफा भेटिँदैन, ऐनमा कतै समेटिँदैन। अनि अदालतमा मुद्दा लानु त दफा पक्रेर लानु पर्यो। हामीसँग दुईटा सानो सानो क्लिपहरू छ, म त्यो देखाउँछु। यो नीतिगत भ्रष्टाचार भन्नेहरू चाहिँ नि त्यसमा हात हाल्न पाइँदैन भन्ने छ है। अब यसको व्याख्या चाहिँ नि भएको छैन है। नीति भने के हो त, कस्तोलाई नीतिगत मान्ने भन्ने व्याख्या चाहिँ नि सर्वोच्च अदालतबाट पनि अहिलेसम्म भएको छैन। अहिलेको संशोधित ऐनमा अहिले जुन आएछ त्यो ऐनमा चाहिँ नि अब अहिले त सरकार चाहिँ नि 3टा टियरको सरकार छ, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, फेरि हरेक गाउँपालिका के अरे नगरपालिकाहरू चाहिँ नि सबै सरकारै हुन् हो। भनेपछि यिनीहरूले गरेको नीतिगत निर्णयलाई अख्तियारले चाहिँ नि हेर्न पाउँदैन भनेर अहिलेकै संशोधनमा पनि छ। भनेपछि त यता डेन्जर भयो त, बहुत ठुलो डेन्जर भयो। हामी इन्टरेक्सन गर्न गयौँ कि अन्तर्क्रिया गर्न चाहिँ गयौँ विभिन्न पालिकाहरूमा, सबै प्रदेशहरूमा। त्यहाँ के छ भन्दा अब तपाईँहरूको त अहिले उसमा चाहिँ उयो हेर्न पाइँदैन। अब फेडरल गभर्मेन्टले गरेको चाहिँ निर्णय, नीतिगत निर्णय हेर्न पाइँदैन। अनि प्रदेशले पनि त्यही भने, स्थानीय तहका साथीहरूले पनि के भने भन्दा हामी पनि एउटा सरकार हो है, विचार गर्नु होला। हामी पनि एउटा सरकार भए हुनाले हामीले गरेका नीतिगत निर्णय पनि तपाईँले हेर्न पाउनुहुन्न भने चाहिँ कसले गरे के हेरे त। किन भन्दा अहिले फेरि उजुरी स्थानीय तहकै आएछ। उजुरी मैले भनेको छु फेरि भ्रष्टाचारै धेरै भयो भन्नु खोजेँ होइन। उजुरी त्यहीँकै आएछ, अनियमितताहरू त्यहीँकै भएको छ। त्यस कारणले नीतिगत निर्णय कस्तो खालको निर्णयलाई नीतिगत मान्ने त्यसलाई परिभाषित गरिदिउँ, जसको आधारमा हुन्छ नि 2-4वटा अब दफा त्यहाँ राखिदियो होला नि त। शारदा सर कस्तो खालको दफा राख्नु पर्ला त्यसमा? यो पनि विभिन्न हुन्छ। म चाहिँ के भन्छु भनेदेखि कुनै पनि डेमोक्रेटिक सिस्टममा कुनै पनि पदाधिकारीलाई कुनै पनि किसिमको उन्मुक्ति दिन हुँदैन। एउटा सैद्धान्तिक रूपमा भन्ने हो भने त्यो हो। अब राख्ने नै हो भने जस्तो हामीले कस्ता कुराहरू चाहिँ नीतिगत हुन् भन्ने कुरा हामी सबैले बुझेका छौँ। अब खालि त्यो नभएको मात्रै हो होइन। अब ऐनमा भएको कुरा चाहिँ के हो भने मन्त्री परिषद र यसका समितिले गरेको नीतिगत निर्णय भनेको छ। त्यहाँ नै क्लियर छ क्या। यदि हामी सही तरिकाले हाम्रो मन स्वच्छ छ, मनसाय ठिक छ भने त्यहाँ उसले नीतिगत निर्णय भनेको छ। मन्त्री परिषद र यसका समितिले गरेको निर्णय भनेको थियो भने सबै पर्थ्यो। त्यहाँ नीतिगत अगाडि विशेषण राखिरहेछ। नीतिगत निर्णय भनेको हाम्रो मन्त्री परिषदले लगभग 5-6% निर्णय मात्रै नीतिगत निर्णय गर्छ। जति निर्णय गर्छ अब त्यो बाहिर राखेको आधारमा मैले एउटा सानो सर्वे पनि गरेको थिएँ। त्यो सार्वजनिक गरेको भलै त्यो सार्वजनिक गरेको चाहिँ 50% मात्रै सार्वजनिक हुन्छ। त्योभन्दा फेरि त्यहाँ लुकाउने कुराहरू त्यहीँ पनि मन्त्री परिषदले लुकाइदिन्छ होइन। अनि अब त्यसमा के हो त भन्दाखेरि अब नीतिगत निर्णय 5-6वटा 7वटासम्म हुनसक्छ। एउटा कुनै कानुन बनाउन अथवा कानुनमा संशोधन गर्न सैद्धान्तिक स्वीकृति दिन्छ मन्त्री परिषदले, त्यो नीतिगत निर्णय हो। अनि त्यो चाहिँ त्यही सैद्धान्तिक निर्णय अनुसार चाहिँ मन्त्रालय निकायले पेश गर्छ र त्यसलाई चाहिँ विधेयकको रूपमा संसदमा प्रस्तुत गर्न जुन निर्णय गर्छ त्यो नीतिगत निर्णय हो। त्यस पछाडि स्वयं नयाँ नीति अथवा पुरानो नीति जुन सेक्टरल नीतिहरू हुन्छन् होइन, त्यो नयाँ निर्माण गर्न अथवा चाहिँ त्यसमा संशोधन गर्न जुन निर्णय गर्छ क्याबिनेटले, त्यो पनि नीतिगत निर्णय हो। अनि अब हामी चाहिँ संसदमा चाहिँ राष्ट्र प्रमुखले नीति तथा कार्यक्रमहरू वाचन गर्ने हुन्छ। त्यसको लागि क्याबिनेटले निर्णय गर्छ, त्यो पनि नीतिगत निर्णय हो। बजेट चाहिँ संसदमा पेश गर्नलाई निर्णय गर्छ, त्यो पनि नीतिगत निर्णय हो। अनि अब एउटा महत्त्वपूर्ण के छ भनेदेखि कुनै कानुनमा नीतिमा लेखिएको छैन तर राज्यले त गर्नुपर्ने अवस्था आउँछ कुनै परिवेशमा, त्यतिखेर क्याबिनेटले कारण जनाएर गर्छ भने त्यो पनि नीतिगत निर्णय हो। अब अर्को महत्त्वपूर्ण कुरा के हुन्छ नीतिगत निर्णयमा भनेदेखि कुनै डिजास्टर भयो,
डिजास्टर भयो, अब हाम्रो चाहिँ सार्वजनिक खरिद कानुन अथवा आर्थिक प्रशासन सम्बन्धी कानुनले दिएको प्रक्रिया पुरा गर्न सकिँदैन, किनभने त्यहाँ तत्काल राहत चाहिन्छ, तत्काल उद्धार गर्नुपर्छ, जस्तो कोरोनाको बेलामा गरिएको थियो होइन। त्यो कुराहरू क्याबिनेटले कारण जनाएर फलानु ऐन नियममा यस्तो कुरा लेखिएको भए तापनि यो गर्नु जरुरी भएको भन्छ भने त्यो नीतिगत निर्णय हुन्छ, होइन। अब यस्तै केही अरू 1-2वटा थप्न सकिन्छ, तर नीतिगत निर्णय भनेको यो यति नै मात्रै हो नि त। ती कुराहरू चाहिँ हाम्रो अहिलेको क्याबिनेट जुन लिमिटेड अथवा सीमित सरकारको धारणा अनुसार गठित हाम्रो सरकार हुन्छ अहिलेको संविधान अनुसार, त्यो सरकारले गर्ने कुराहरू नीतिगत निर्णयहरू यिनै मात्रै हुन्। त्यहाँदेखि बाहेक अरू सबै सामान्य निर्णय हुन्, अपरेसनल अथवा चाहिँ कार्यस्तरका निर्णयहरू हुन्। तर अहिले त सर कस्तो देखिन्छ भने नि, कुनै मन्त्रीले आफ्नो जुरिडिक्सनमा उहाँले मन्त्रीले आफैले निर्णय गर्न सक्ने कुरा पनि, आफ्नो निर्णय गर्ने क्षेत्रभित्र भएको कुराहरू पनि सकेसम्म मन्त्री परिषदमा लगेर निर्णय गराउने, अनि मन्त्री परिषदले निर्णय गरिसकेपछि चाहिँ आफूलाई पछि चार्ज आउँदैन भन्ने खालको त्यो पनि प्रवृत्ति देखिन्छ नि। त्यस्तो चाहिँ मन्त्री परिषदले फिर्ता गरिदिने त्यो त धेरै छ नि। जस्तो बालुवाटार केसमा त्यो चाहिँ के भने को मोही हो कि होइन भनेर चाहिँ निर्णय गर्ने अधिकार जिल्लाको भूमि सुधार कार्यालयलाई छ। अनि कुन चाहिँ के अरे गुठीको जग्गा हो कि होइन भनेर निर्णय गर्ने पनि त्यही कार्यालयलाई अधिकार छ, होइन। कुन जग्गा चाहिँ कति हदबन्दी भित्रको हो कि होइन भन्ने पनि त्यो भूमि सुधार कार्यालयले गर्छ। त्यो कुरा लगेर मन्त्री परिषदबाट निर्णय गराइयो। त्यो किन त भन्दाखेरि भूमाफियाहरूको सेटिङमा त्यहाँबाट गरेपछि भ्रष्टाचारले यसमा अनुसन्धान गर्न पाउँदैन भन्ने अर्थ लाग्छ। अख्तियारले पनि त्यही गरिदियो, त्यो झ्याल खोलिदियो, अनि खोलिदिएपछि सबैजना त्यहीबाट अनि त्यही नीतिगत निर्णय भन्ने चाहिँ लाग्यो। अख्तियारले त्यही गर्यो। त्यही केसमै चाहिँ यो के अरे फलानु दफा अनुसार चाहिँ यो मुद्दा निजहरूको बयान लिए तापनि प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई निजहरूको बयान लिए तापनि ऐनको फलानु दफा अनुसार चाहिँ यो मुद्दा पेश गर्न नसक्ने भएको हुनाले पेश गरिएन भनेर लेखिदियो। अहिलेको जुन कानुन संशोधन हुँदैछ नि सर, अहिलेको संशोधन हुँदै गरेको कानुनले यो नीतिगत निर्णय छ। अब त्यो प्रदेशसम्म सर्यो, अब त्यो अघि त्यहाँ स्थानीयमा जान्छ गणेश सरले भन्नुभएको जस्तो। र मेरो चाहिँ भनाइ के हो भने यदि नीतिगत निर्णय के हो भन्ने हो भने त्यही ऐनमा व्याख्या हुनु पर्यो। यी मैले अघि भने जस्ता कुराहरू अरू हुन सक्छ, डिफाइन गरिदिनु पर्यो, होइन। अब अहिले हामी सायद त्यो डिफाइन गर्नेसम्म पनि जान्छौँ कि जाँदैनौँ, किनभने हामीले संसदको हविगत पनि देखेका छौँ, होइन। यति गरिदिए अलिकति प्लस हुन्थ्यो। म त भन्छु त्यो दफा नै फालिदिने, किन कोही पनि मान्छे सार्वजनिक सम्पत्ति अख्तियारको दुरुपयोग गर्छ भने कानुन के अरे संसदले बनाएको कानुन विपरीत काम गर्छ भने प्रधानमन्त्रीलाई पनि झ्याप्प समातेर लगेर कारबाही गर्ने व्यवस्था हुनुपर्छ, मेरो आफ्नो चाहिँ सोचमा छ। मैले अलिकति यसमा अर्को पनि जोडेँ। हजुरलाई मैले अघि नै भने धेरै खालको मिसनहरूमा काम गर्नुभएको छ यहाँले, यो भ्रष्टाचार सम्बन्धी नै पनि, होइन। विशेष अदालतले गर्ने निर्णयहरूले कहिलेकाहीँ अख्तियारले गरेको निर्णयहरू पनि उल्टाइदिएका उदाहरणहरू पनि छन् भनिन्छ। त्यसमा के छ, कस्तो छ त्यो हजुरको अध्ययनले के भन्छ? अब त्यसमा दुईटा कुरा हुन्छ। एउटा अख्तियारकै पनि कतिपय अवस्थामा त्यसको अनुसन्धान चाहिँ तथ्यपूर्ण नहुन पनि सक्छ। अख्तियारकै अनुसन्धानमा पनि कमी कमजोरी पनि हुनसक्छ। मैले भने नि अब कानुन धेरै छन्, अनि त्यो कुनै न कुनै रूपमा लुपहोल्सहरू प्रशस्त छन्। अनि हाम्रो अदालतको तलदेखि माथिसम्म सिस्टम के छ भने त्यो प्रक्रिया चाहिँ कहाँनिर पुरा गरियो कि गरिएन भन्ने कुरामा बढी जोड दिइन्छ। सब्सटेन्स अथवा चाहिँ सारभूत कुराहरू वास्तवमा भ्रष्टाचार चाहिँ अलिकति पनि देखियो, त्यो कोही मान्छेले चाहिँ यहाँ चाहिँ भ्रष्टाचार चाहिँ गरेकै हो, प्रक्रिया मात्रै नपुगेको हो भन्ने हो भने भ्रष्टाचार गरेपछि त्यो जघन्य अपराध हो, त्यसलाई कारबाही गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ अदालती चाहिँ सोच अथवा चाहिँ न्यायाधीशहरूमा हुने सोच भइदियो भने धेरै मुद्दाहरू अख्तियारले लामो समय लाएर चाहिँ अनुसन्धान गरेको हुन्छ। यद्यपि कुनै चाहिँ अब भनौँ न अब अख्तियारमा पनि मान्छे कस्ता कस्ता पुग्दा रहेछन् हामीले देख्यौँ, अख्तियारका प्रमुखदेखि लिएर उहरू पनि पर्यो, होइन। त्यसैले गर्दाखेरि त्यस्ता बेलाका चाहिँ अनुसन्धानहरू केही कमी कमजोरी हुन सक्लान्, तर अख्तियारले जुन गरिराखेको छ त्यसमा धेरै कुराहरू हुन्छन्। खालि के हो भने हाम्रो न्यायमूर्तिहरूको एउटा सोच चाहिँ के हुनु पर्यो भने हामी सब्सटेन्समा जाउँ। भ्रष्टाचार ठुलो अपराध हो, होइन। भ्रष्टाचारले समग्र देशलाई खतम गरिराखेको छ भन्ने खालको सोच एउटा हुन सक्यो भने बचाउनेतिर जानु भएन, त्यो लुपहोल खोज्नु भएन कि त्यो चाहिँ भ्रष्टाचार चाहिँ भएको हो कि भन्ने कुरा चाहिँ
मन मानसँग हौसला छ यति यति तरङ्ग बढ्दैछौँ अघि अघि लाग्दै लामो 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो वर्ल्ड लिङ्क मनसँग जोडिएको तार तपाईँलाई पनि व्यक्त गर्दछ आभार छिटो भनेकै वर्ल्ड लिङ्क नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड समृद्ध नेपालको लागि नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ। विशेष अदालतले कतिपय अख्तियारका निर्णयहरूलाई उल्टाइदिएको छ। त्यसमा दुईटै पक्ष छ। एउटा त अख्तियारले नै पनि राम्रोसँग अनुसन्धान गर्न नसकेको त्रुटि भएको कुराहरू पनि छ। हामी जानी जानी मुद्दा कमजोर बनाउँछौँ कि कर्मचारीले नभ्याएर हामीसँग भएको टुल्स हामीसँग भएको ऐन कानुनले नभ्याएर यस्तो हुन्छ। अब आयोगमा आफ्नै स्थायी कर्मचारी भनौँ न आयोगकै भनेर जसरी डेडिकेटेड हुन्छ नि जस्तो पार्लियामेन्टको अनि यो आयोगकै आफ्नै कर्मचारी अडिटर जनरलको जस्तो छैन। नेपाल सरकारका सबै सेवा समूहका कर्मचारी इन्क्लुडिङ प्रहरी त्यहाँ चाहिँ डिपुटेसनमा जसको अनुभव पनि हुँदैन विशेष गरी अब कतिपयसँग त्यो इन्भेस्टिगेसन एक्सपिरियन्स भनौँ न अनुसन्धान गर्ने अनुभव नभएका कुराहरू पनि छ होइन। त्यसले गर्दाखेरि अनि हामी कहाँ अब कर्मचारी जान्छन् 2 वर्ष म्याक्सिमम राख्न प्रयत्न गर्छ आयोगले त्यो पनि बिचमै छोड्न खोज्ने पनि धेरै छन्। अब बिचमा अनुसन्धान गर्ने तौर तरिकाहरू कार्यविधिहरू सिकायो ट्रेन गरायो अनि फेरि मान्छे टर्नओभर भइरहन्छ। हामी अहिले न्यू कमरहरूलाई ओरिएन्टेसन गर्छौँ त्यो चाहिँ वर्षमा 4-5वटा गर्नुपर्छ भनेको त्यो टर्नओभर एकदमै हाई छ हामी कहाँ। अनि टर्नओभर हुनु नि मैले नबुझेको चाहिँ अख्तियारमा हामीले बाहिरबाट हेर्दाखेरि के लाग्छ भनेदेखि एउटा त एकदम पावर एक्सर्साइज गर्ने ठाउँ हो जस्तो लाग्छ। किनभने अब मलाई लगेर तपाईँले अख्तियारमा राखिदिनु भयो भनेदेखि मलाई त अब त्यो भ्रष्टाचारीहरूले त ढोकै गर्ने भए सलाम हाने गर्ने भए होइन। एउटा त्यस्तो लाग्छ हामीलाई हेर्दाखेरि। अर्कोतिरबाट हेर्दाखेरि चाहिँ फेरि जसले भ्रष्टाचार गरेको छ उसले चाहिँ एकदम अनड्यू प्रेसर दिन पनि सक्छ। कहिलेकाहीँ चाहिँ थ्रेटनका कुराहरू पनि हुन सक्छन्। के हो त्यसको मुख्य कारण? दुईटै पार्ट हुनसक्छ। अब एउटा त मान्छे अब डराउनु पनि सक्छन् अर्को थ्रेट पनि छ। जस्तो अहिले कति फिल गर्नु? अब अहिले म एज ए सेक्रेटरी नै भन्यो भने अब कहिलेकाहीँ सर्टेन मान्छेहरू अब यो फेरि हामी कहाँ प्रवृत्ति कस्तो भने नि हामी कहाँ कस्तो छ भने कारबाही चाहिँ म बाहेकहरूलाई मेरो पार्टी बाहेकहरूलाई मेरा मान्छे बाहेकहरूलाई भन्ने हुन्छ होइन। त्यसले गर्दा अब अलिकति पावरमा भएका मान्छे अलिकति शक्तिमा भएका पदमा भएका मान्छेहरू अख्तियारको चाहिँ अनुसन्धानको दायरामा आए भने अब हामी जस्ता पदाधिकारीहरू ती मान्छेसँग डराएर ऊ हामीसँग डराउने होइन कि हामी उसँग डराउनुपर्छ होइन। ऊ कति डराउँछ थाहा छैन तर हामी चाहिँ डराउनुपर्छ होइन। किनभने अब त्यहाँ के गर्छ त्यसले भन्ने कुरा नोबडी नोज। एउटा कमजोरीको पाटो चाहिँ त्यो खालको अब एउटा कर्मचारीलाई थ्रेट पनि स्वाभाविक रूपमा छ। किनभने फेरि यो भ्रष्टाचारको चाहिँ कस्तो छ इम्प्याक्ट यहाँले हेर्नु हो भने जस्तो अहिले सिआइबीको कुरा होइन। सिआइबीले अनुसन्धान गरेर मुद्दा दर्ता गर्यो भने कर्मचारीलाई केही हुन्न भनेको अब हामीले देखिरहेको छौँ नि त। बालवाला सचिव पनि मजाले एउटा शक्तिशाली मन्त्रालयको पनि कार्यभार सम्हालेर बसिरहनु भएको छ भएको थियो अहिले नै हुनुहुन्छ होइन। ठुल्ठुला अब मन्त्रीहरू नै पनि सभासदहरू नै पनि त्यो सिआइबीले मुद्दा दायर गरेका छ पार्टीमा पनि सक्रिय छन् सबैमा केही हुँदो रहेछ नि त। नैतिकताको आधारले नैतिकता छैन बाँकी कुराले कानुनले नगर भने होइन। तर भ्रष्टाचार चाहिँ यस्तो हो कि भ्रष्टाचारको मुद्दा लायो भने चाहिँ तपाईँ निलम्बित अब बाध्यतावश निलम्बन हुन्छ र एक खालको ड्यामेज पनि सोसल पनि प्रेस्टिज पनि जस्तो हामीले देखाएको छौँ नि त। पहिलाका पोलिटिसियनहरू जसलाई अख्तियारले मुद्दा दायर गरेर ठहरिए ठुला राजनीतिज्ञहरूको राजनीति सखाप भएको छ। तर अहिले सिआइबीका मुद्दा अथवा अरू सरकारकै अर्को निकायले दायर गरेको मुद्दामा त्यो लेभलको ड्यामेज हुँदैन। त्यसले गर्दा अख्तियारको मुद्दाबाट मान्छे उम्किनका लागि उसले सक्नेसम्मको साम दाम दण्डभेद के हो प्रयोग गर्ने गर्छ। त्यसले गर्दा त्यहाँभित्र दुईवटा कुरा कर्मचारीलाई एउटा चाहिँ स्किलको समस्या छ सिपको समस्या छ अनि अर्को चाहिँ थ्रेट पनि छ। सबभन्दा सरकारले कतिको सहयोग गर्छ अनुसन्धानमा र सरकारले त अब सहयोग नगरे भन्न मिल्दैन किनभने अब म इन्क्लुडिङ म नै नेपाल सरकारको सचिव तर अहिले अब हजुर नेपाल सरकारको सचिव म अहिले नै डिप्लोयमेन्टमा गइरहेको छु जस्ट एउटा उदाहरण मात्रै
अहिले नै पनि हामीले के देखिरहेछौँ भने अघि तपाईँले भन्नुभयो अख्तियारले सुरु गरेको छानबिन सुरु गर्यो भनेदेखि त्यो निलम्बित हुनुपर्छ भनेर होइन। अनि हामीले सुनिराखेका छौँ अहिले बहालवाला एकजना सचिव हुनुहुन्छ जसलाई 2 चोटि अख्तियारले चाहिँ कारबाही गर भनेर चाहिँ निलम्बन गर भनेर पत्र पठाइसक्यो, नेपाल सरकारले गरेको छैन भन्ने सुन्छौँ। के हो यो निर्णय भएको सहयोग भन्ने कि असहयोग भन्ने यसलाई? होइन, अब त्यस्तो असहयोगको त आयोगले अपेक्षा गरेकै छैन होइन। आयोगको अपेक्षा भनेको किनभने अहिले पनि कुरा आइसक्यो, वास्तवमा भ्रष्टाचार नियन्त्रण आयोगले रेकमेन्ड गरेको कुरा चाहिँ सरकारले मान्छ। भ्रष्टाचार नियन्त्रण भनेकै यो आयोगले गर्ने सहयोग भनेकै सरकारलाई। वास्तवमा मुलुकमा करप्सन घट्यो भने त्यसको सबभन्दा ठुलो जस जाने प्राइम मिनिस्टरलाई हो। मुलुकमा सुशासन भयो, मुलुकमा डेभलपमेन्ट भयो भने त्यसको जस मलाई लाग्दैन पोलिटिसियनलाई नै जान्छ, अख्तियारको आयुक्तलाई जान्छ भन्ने मैले कसैले पनि होइन। त्यो जस जाने भनेको पोलिटिकल पार्टीले नै हो, सिटिङ प्राइम मिनिस्टरले नै हो, प्राइम मिनिस्टरको अथवा गभर्मेन्टमा भएका पार्टीले नै हो। किनभने 5 वर्ष पछाडि भोट लिएर अझ स्ट्रङ सरकार बनाउनु पाउने उहाँहरूले नै हो। त्यसले गर्दा आयोगको काममा सरकारले असहयोग गर्ने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन, तर कहिलेकाहीँ गर्छ होइन। अब त्यो चाहिँ त गर्छ भन्न सक्दिनँ होइन। हजुर, म अलिकति अब मदन सरसँग जान्छु। तपाईँहरूले यो वर्षै पछि प्रतिवेदन चाहिँ निकाले गर्ने, यो सुधार गर्नेतिर चाहिँ के अलिअलि राम्रो प्र्याक्टिस पनि ल्याउनु पर्यो नि? होइन, सुधार गर्नेतिर सचिवले एउटा अहिलेको बहालवाला सचिव हुँदै पनि उहाँले धेरै कुराहरू स्पष्ट पार्न खोज्नुभयो। अब त्यसैमै टेकेर म थप गर्न सक्छु अलिक क्लियरली म भनिदिन चाहन्छु कि हाम्रो यहाँ नियुक्ति प्रक्रिया नै अब हामी अख्तियारकोबाट गर्नु, उहाँले भनिसक्नुभयो कि उहाँ फेसिलिटेट गर्ने हो, सहयोग गर्ने हो, तर मेन त आयुक्तहरू नै हो नि त, प्रमुख आयुक्तजीहरू नै हो नि डाइरेक्ट गर्ने। तर उहाँहरूको नियुक्ति कसरी हुन्छ हेरौँ न, भागबन्डामा हुन्छ। र जुन हाम्रो संवैधानिक जुन आयोग छ, जुन नियुक्ति गर्ने आयोग छ, त्यसको कम्पोजिसन हेरौँ र त्यो कम्पोजिसनमा जाने अहिलेसम्मका हाम्रा जुन राजनीतिक नेताहरू हुनुहुन्छ उहाँहरूको ब्याकग्राउन्ड र उहाँहरूको चाहिँ र इन्डिपेन्डेन्स कति छ हेरौँ। यी संवैधानिक निकायहरू जसले चाहिँ सरकारका काम कारबाहीहरूप्रति इन्डिपेन्डेन्टली हेर्नुपर्ने हुन्छ, त्यसको नियुक्तिमा सरकारमै रहेका र सरकारमा रहनेहरूको प्रत्यक्ष नियुक्ति गर्ने सिस्टम नै चेन्ज गर्नुपर्दछ, अनि मात्रै केही हुन सक्दछ। त्यो हिसाबले चाहिँ यतापट्टि हामीहरू ध्यान दिनुपर्ने छ। अहिलेको हाम्रो विकासको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ समयमा काम गर्नुपर्ने, निर्णय गर्नुपर्ने मान्छेले निर्णय नगर्ने। त्यसले गर्दाखेरि पुँजीगत खर्च पटक्कै नभएको देखिन्छ। अघि नै हामीले सर्वसाधारणको गुनासो सुन्यौँ। म आफै पनि लाइसेन्सको चाहिँ त्यो चिट बोकेर हिँडेको 1 वर्ष भइसकिसक्यो, लाइसेन्स पनि आएको छैन होइन। यस्ता त अब हामीसँग कति धेरै सेवाहरू छन् जुन चाहिँ ढिला भएको छ। एकछिन हामी एउटा क्लिपमा हेरौँ। सबै अवस्थामा तपाईँले भने जस्तो चाहिँ यो निर्णय समय नभएर अख्तियार दुरुपयोग भन्नु मिल्दैन, त्यहाँ लिमिटेसनहरू हुन्छ। लिमिटेसन नभएको अवस्थामा तपाईँले भनेको कुरा सक्छ। जस्तै 221 नम्बर फारम भरेको पैसा त त्यो त भुक्तानी योग्य पैसा हो नि होइन। त्यो भुक्तानी गरेको लागि बजेट एलोकेसन गरेको लागि सम्बन्धित निकायले तत्काल जति चाँडो, जस्तै आज निर्णय भयो आज भुक्तानी हुन्छ, भोलि दिन भोलि भुक्तानी हुन्छ भने निर्णय त ढिलो भयो नि त होइन। जस्तै सडक विभागको चालु आर्थिक वर्षको लागि हामीले नेपाल सरकारसँग अथवा अर्थ मन्त्रालयसँग कम्तीमा पनि 1,50 अरब पैसा चाहिन्छ है हामीलाई यो आर्थिक वर्षको लागि भनेको थियो होइन। त्यो विविध कारणले खर्च त्यो बराबरको बजेट प्राप्त हुन सकेन। 98 अरब बजेट प्राप्त भयो होइन। भनेपछि 98 अरबबाट म्यानेज गर्नुपर्ने विषय भएको हुनाले त्यो निर्णय गर्ने पदाधिकारीले त त्यो लिमिटेसन निर्णय गर्छ नि त, अनि उसले उसै कारणले गर्दा ढिलासिस्ती भयो भन्न पाइँदैन। त्यो भएको हुनाले यसमा चाहिँ एकदमै विकास मैत्री र त्यो सम्बन्धित पक्षलाई एकदम विश्वास गर्ने वातावरण चाहिँ सिर्जना हुनुपर्छ। अनि बल्ल चाहिँ हामीले खोजेको चाहिँ हामी चाहिँ अपेक्षा चाहिँ गर्छौँ, पुँजीको खर्च एकदमै अपेक्षा गर्छौँ हुनुपर्छ भन्छौँ। अनि सम्बन्धित जग्गा हातै चट्टै बाध्य थियो क्या, हात पनि बाँध्ने पौडी पनि खेल्ने भन्नु पनि आउँछ होइन। शारदा सरलाई हेरेँ मैले, अब यतिका वर्ष निजामती कर्मचारीको रूपमा काम गरेर आउनु भएको छ। धेरै कर्मचारीहरूसँग कुरा गर्दा मैले 2 खालको कुरा सुन्छु। अहिले उहाँले पनि भनिहाल्नुभयो हात बाँधेर काम गर भनेर कहाँ हुन्छ भनेर भन्नुभयो। हात कहाँ बाँधिएको छ एउटा कुरा, र अर्को मैले चाहिँ कर्मचारीहरूसँग संवाद गर्दा के देख्छु भनेदेखि निर्णय गरेन भने सजाय हुँदैन है, निर्णय गर्यो भने भोलि अख्तियारले आएर पक्ड्ने हो कि भनेर निर्णय नगर्ने धेरै देखेको छु। केही हदसम्म हात बाँधिएको पनि भन्नाले अब चाहे जति जुन प्लान गरेर पहिले चाहिँ प्रोग्राम बनाएर माग गरेको बजेट त्यो अनुसार नआउँदाखेरि र त्यो बजेटको मात्रा चाहिँ नपुग्ने भएपछि त्यही प्रोजेक्टलाई
रिप्रोग्राम्ड गर्नुपर्छ, त्यतिखेर अलिकति समय लाग्ने त्यो त पैसा नभएको तर पैसा भएको खर्च नभएको अवस्था छ। अब जहाँसम्म चाहिँ अब पैसा भएको नभएको पनि बडा धेरै कुराहरू छन् यसका पछाडि। जहाँसम्म चाहिँ अब कर्मचारीले काम गरेपछि भ्रष्टाचारमा बयान दिन जानुपर्छ भन्ने कुरा हो, त्यो चाहिँ एउटा पन्छाउने मेलो हो। कानुन अनुसार यसरी गर्नुपर्छ भनेर लेखेको आधारमा कोही पनि भ्रष्टाचारी ठहरिँदैन होइन। त्यो एक्सक्युज छ नि त अहिले त अनि होइन त्यो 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 त अख्तियारले पकड्छ भन्ने होइन, त्यो भन्ने कुरा त्यो चाहिँ गलत चाहिँ भाष्य, त्यो चाहिँ एक्सक्युज मात्र, त्यो हुँदैन। किनभने कुनै पनि कर्मचारी शाखा अधिकृत होस् अथवा चाहिँ सचिव नै होस्, उसले कानुन अनुसार मिल्ने कुरा यसरी हुने हो भनेर भन्छ भने त्यहाँ अख्तियारले बोलाउन सक्ला, किन गरिस् भन्नसम्म सक्ला, तर कारवाही त गर्दैन नि। बोलाउँदैखेरि अख्तियार त एउटा सार्वजनिक संस्था हो नि त, सरकारी संस्था हो, त्यसले बोलाउँदैमा त्यो डराउनु पर्ने कुनै जरुरी छैन। फेरि अघि सचिवले भन्नुभयो कि अख्तियारमा बोलाएर त्यो बयान लिएकै कुरा बाहिर चाहिँ आउँदैन पहिले नै होइन। त्यसैले त्यो किसिमको कुरा राखेर अहिले जुन हल्ला गरिएको छ बाहिर, त्यो गलत हो, त्यो चाहिँ हुनु हुँदैन। त्यो गर्छ त्यस्तो कर्मचारी भने अब फेरि अब समस्या के आउँछ भने त्यो चाहिँ अनुचित कार्यमा आउँछ। सर अब म हजुरबाटै, हामी एकदम अन्तिम उसमा छौँ, हजुरबाटै जान्छु। राष्ट्रिय सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधित ऐन आएको थियो। हामीले बहुत धेरै छलफल गऱ्यौँ, करिब 2-3 वर्ष अगाडि नै को कुरा हो त्यो होइन। हामी समितिले प्रतिवेदन पास गरिसकेपछि पनि सभाबाट पास गर्न बहुत गाह्रो भयो कि त्यहाँ थुप्रै खालको इन्ट्रेस्टहरू प्ले गर्ने भन्ने खालको कुरा त देखिहाल्यो। अब अहिले प्रतिनिधि सभामा छ क्यारे, हामीले एकदमै सुधारै गर्नुपर्ने नीतिगत रूपमा अहिलेको अवस्थालाई चिर्नको लागि सुधारै गर्नुपर्ने दुईटा मात्रै कुरा गर्नुपर्यो भने के गर्नुहुन्छ? दुईटा मात्रै कुरा गर्ने हो भने जति पनि भ्रष्टाचारसँग सम्बन्धित ऐन कानुनहरू छन् तिनलाई चाहिँ रिभ्यू गर्ने भनेर संसदले एउटा चाहिँ विज्ञ टोली गठन गर्ने, अनि त्यहाँदेखि त्यो विज्ञ टोलीले सबै ऐनहरूलाई इभन संवैधानिक प्रावधानहरूलाई चाहिँ विश्लेषण गरेर विज्ञहरूको चाहिँ अध्ययन अनुसन्धानमा आधारित भएर अनि सबै ऐनहरूमा एकरूपता ल्याउने, अघि हाम्रो त्यसको परिभाषादेखि लिएर होइन, अधिकार क्षेत्रको कुरादेखि लिएर होइन, विभिन्न संस्थाहरू जस्तो अहिले अब राजस्व अनुसन्धान विभाग अथवा चाहिँ सम्पत्ति शुद्धिकरण नियन्त्रण विभागहरूको पनि प्रभावकारिता, ती पनि भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित संस्थाहरू हुन्। यी सबै कुराहरू र प्रधानमन्त्रीको कार्यालयले कसरी काम गर्ने भन्ने कुरासहित पनि त्यसैभित्र राखेर रिभ्यू गर्यो भने मात्रै यो अब टालटुले एक किसिमले संशोधन गरेर हाम्रो भ्रष्टाचार नियन्त्रण हुँदैन। अब हजुरहरू अन्तर्राष्ट्रिय स्तरमा पनि अध्ययनहरू पनि गर्नुभएको छ, हामीले कहाँनिर चुकेका छौँ ठ्याक्कै दुईटा हामीले के गर्यो भनेदेखि यिनीहरूलाई प्रभावकारी बनाउन सकिन्छ होला? विशेष गरिकन अहिले अख्तियारकै कुरा गर्दैछौँ हामी, आयोगलाई नै प्रभावकारी बनाउन के गर्न सकिन्छ? सजिलो छ, ऐनहरू मोर और लेस क्लियर छन्, तर जुन भन्यो नि यो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐन जुन संशोधन हुँदैछ नि, त्यसमा भ्रष्टाचारको एउटा समग्र परिभाषा हुनु पर्यो, परिभाषा क्लियर हुनु पर्यो। र अघि तिर्ताल सरले भन्नुभयो हाम्रा ऐन नियमहरूमा कता कता छरिएर रहेका छन्, ती सबैको एउटा जिस्ट ल्याएर भ्रष्टाचार हेर्ने निकाय एक ठाउँमै हुनु पर्यो, त्यो स्वतन्त्र निकाय हुनु पर्यो। त्यो चाहिने अब काम चाँडो गराउने जुन नेसनल भिजिलेन्स सेन्टर हाम्रो सतर्कता केन्द्र छ, अब उसले गर्ने अहिले काम छँदैछ नि, कुनै निर्माणका कुराहरूमा कतै क्वालिटी भयो कि भएन के हेर्ने, ती आफ्ना ठाउँ छन् र उसको फाइन्डिङ्स अनुसार फेरि अख्तियारले कारबाही गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अब अहिले यहाँ हाम्रो चाहिँ र अगाडि बढ्ने हो भनेदेखि भ्रष्टाचार निवारण ऐन संशोधन आएको छ, यसलाई अहिले जुन प्रकारले आएको छ त्यो अनुसार गरेर हुँदैन, यसलाई चाहिँ अलिकति परिभाषामा हामीहरू परिभाषामा ल्याउँ, त्यसपछि हाम्रो कार्यक्षेत्रमा चाहिँ र यसलाई गर्नै पर्दछ। र अर्को कुरा यो उन्मुक्तिका कुराहरूमा हामी स्पष्ट हुनुपर्दछ। र अर्को कुरा के छ भने यहाँ विभिन्न प्रेसरले, अघि उहाँले इन्डिकेट गर्नुभएको छ सचिवज्यूले, विभिन्न प्रेसरले फाइलहरू तामिलीमा रहने अवस्था छ, तामिलीको पनि प्रतिवेदन हुनुपर्दछ, किन रह्यो त तामिली, के कारणले तामिली रहनुभयो त। र अर्को कुरा प्रोटेक्सनका कुराहरू पनि छन्, यहाँ धेरै प्रोटेक्सनका कुरा, इन्फर्मेसन दिनेलाई, विसिल ब्लोअरलाई प्रोटेक्सनका कुराहरू हाम्रो देशमा छैन। झन् उसैलाई गरेर झन् उसैलाई कारबाही गराइदिने, उसका फोन गराइदिने, विसिल ब्लोअर गर्ने कुराहरू, अर्को त फेरि साक्षीहरू कुराहरू हुन्छ, कसैले इन्फर्मेसन दिने कुराहरू हुन्छ, ती कुराहरूको प्रोटेक्सन हुनु पर्यो नि। हुन्छ, हस् धन्यवाद यहाँलाई। म सचिवज्यूसँग जान्छु अन्तिममा। अब धेरै चुरीफुरी नगर है, अख्तियार लाग्ला नि भन्ने खालको भाष्य पनि छ एउटा, जहाँ चाहिँ अख्तियारले राम्रो काम गरेको भन्ने पनि देखिन्छ
कहिलेकाहीँ चाहिँ फसाइदिन्छ कि क्या हो भन्ने पनि देखिन्छ होइन। यो दुइटै खालको भाष्य छ समाजमा। अख्तियारको ओभरअल प्रभावकारिता बढाउन र अख्तियारलाई एउटा सबैले विश्वास गर्ने खालको विश्वासयोग्य संस्था बनाउनको लागि हाम्रा प्राथमिकता के हुन्? जम्मा 2-3टाको रूपमा भन्नु पऱ्यो भनेदेखि हामी के गर्छौँ? अख्तियारको होइन, यहाँले भने जस्तो के भने अहिले मुलुकमा मैले अहिले अख्तियारको सचिव छु भनेर भने होइन। करप्सनको हिसाबले हेऱ्यो भने अख्तियार भन्ने संस्थाको एब्सेन्स एकछिन हामी यसो कल्पना गऱ्यौँ भने नेपाल जस्तो देशमा जहाँ चाहिँ अपरिहार्य भयो, जहाँ चाहिँ अरू कसैको पनि करप्सन कन्ट्रोल गर्ने प्रायोरिटी त्यो क्लियरली देखिँदैन भने हामी हरेक जिम्मेवार पदाधिकारी के भनिरहेको हुन्छ भने जे गर अख्तियारसँग चाहिँ बचेर गर है भाइ, यो अख्तियारसँग परिस भने म जान्दिनँ। प्रत्येक कार्यालय प्रमुखले आफ्ना कर्मचारीलाई अख्तियारमा पर्ला चाहिँ यो म जिम्मा लिँदैन नि भन्ने त्यो भाष्य चाहिँ माथि हामी केटाकेटी सुत्ने बेलामा सुतेनन् भने पुलिस आउँछ है त्यो भाष्य चाहिँ अप टु दि प्राइम मिनिस्टरसम्म पनि भयो जस्तो देखिन्छ। अख्तियारसँग बचेर गर है, यो अरू थाहा छैन भनेको अख्तियारको एब्सेन्स चाहिँ यो मुलुकमा कति भयावह हुन्छ भने जस्तो चाहिँ देखिया छ। त्यो हिसाबले अब अख्तियार चाहिँ यो इनइभिटेबल अर्गनाइजेसनकै रूपमा भयो। यद्यपि हुन चाहिँ के हो भने वास्तवमा फेरि हामीले कल्पना गरेको समाज चाहिँ अख्तियार बिनाको एकदमै सुशासन मुक्त समाजको कल्पना गरेको। अघि नै शारदा सरले भन्नुभयो नि रोकथामै हो, प्रिभेन्सन नै सबभन्दा। किनभने कुनै पनि करप्सनजन्य क्रियाकलापको घटना भइसकेपछि त्यसबाट हुने जुन क्षति छ नि, मुलुकले बेहोर्ने क्षति, जनताले बेहोर्ने क्षति, त्यो अन्तिममा अख्तियारले गरेको दण्डात्मक कारबाहीको कारणले अदालतबाट फैसला भएर त्यो मान्छेले पेनलाइज भएर त्यो रिकभरी हुँदैन। त्यसले एउटा प्रदर्शनीय प्रभाव पार्ला। अपराधीलाई त्यो गलत काम गर्ने मान्छेले एक खालको पेनलाइज त होला, तर नेसनले त्यो क्षतिपूर्ति पाउँदैन, जनताले क्षतिपूर्ति पाउँदैन, धेरै ढिलो भइसक्छ, धेरै खर्च भइसक्छ। इभन कतिपय केसमा त उसले गरे भ्रष्टाचारभन्दा अख्तियारले गरे अनुसन्धानको कस्ट चाहिँ नि धेरै बढी हुन्छ। त्यो टाइम चाहिँ अदालतबाट अन्तिम हुने बेलासम्म र अदालतबाट पनि फैसला कार्यान्वयन हुने त अर्को रोग छ हामी कहाँ फेरि, त्यो धेरै लामो अध्याय हो। त्यसले गर्दा सबभन्दा बेस्ट भनेको चाहिँ प्रिभेन्सनै हो। करप्सन हुनै दिनु हुँदैन, त्यो हुन नदिने भनेको एक्जिक्युटिभले नै हो। त्यो वडाको वडा अध्यक्ष, वडा सदस्यदेखि मुलुकको प्रधानमन्त्रीसम्मको र यो चाहिँ यो पार्लियामेन्टहरू सबै यो राज्यका निकायहरूकै जिम्मेवारी हो। यो अख्तियार भनेको चाहिँ लास्ट रिसोर्ट हो भन्छु मैले। किनभने जति प्रयत्न गर्दा पनि नहुने एकदमै हुन्छ नि, कतिपय क्रिमिनल माइन्डका मान्छेहरू त सबै समाजमा हुन्छ, त्यसलाई चाहिँ छोड्नु हुँदैन है भनेर दण्डात्मक गर्नलाई मात्रै अख्तियार राखेको हो। तर अहिले अख्तियार नै प्राइमेरी हुनै नदिने अवस्था ल्याउनु पर्यो। अब अख्तियार अहिले कस्तो भयो भने जुन लास्ट रिसोर्ट हुनुपर्छ त्यो चाहिँ फर्स्ट रिसोर्ट हो। त्यसैले मात्रै अख्तियार के अरे भ्रष्टाचार सबैको चाहिँ पेनिसिया होइन, करप्सनको पेनिसिया चाहिँ अख्तियार हो भन्ने स्थिति हामीले सिर्जना गरिरहेछौँ। त्यो हुनु हुँदैन। तर त्यो केका लागि भएको छ भने अख्तियारले एउटा क्रेडिबिलिटी, जनताप्रतिको एउटा भरोसा चाहिँ अख्तियारले मर्न दिएको छैन भन्ने कुरा। किन आम रूपमा हामी कहाँ आएको उजुरीको प्रकृति हेऱ्यो भने पनि कस्तो कस्तो कुराहरू पनि अख्तियारमा आएर मान्छेले निवेदन हालिरहेको हुन्छ। अख्तियार चाहिँ सबै कुराको सोल्युसन भयो अहिलेलाई, त्यो हुनु हुँदैन। अख्तियार लास्ट रिसोर्ट हुनुपर्छ। अहिले एक हिसाबले हेर्दाखेरि अख्तियारको काम कारबाही, अख्तियारको मेहनत हेऱ्यो अब रिजल्टको हिसाबले हेर्दाखेरि अब टोटल नम्बर अफ मुद्दाको हिसाबले हेर्दा अलिक कम हो कि भने जस्तो देखिएला। तर अख्तियारले गरेको प्रयास चाहिँ नि एकदमै सकारात्मक छ भन्ने कुरा मलाई चाहिँ लाग्छ। हुन्छ, हस्, थुप्रै धन्यवाद यहाँहरूलाई एकदमै आफ्नो अमूल्य समय दिएर यति गहकिलो विषयमा आफ्ना एकदमै गहकिला विचारहरू राखिदिनु भएको छ। यहाँहरूलाई धेरै धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो यो छलफल जहाँ हामीले भ्रष्टाचारको विषयमा कुरा गऱ्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, नीतिगत समस्याहरू के कस्ता छन्, यसलाई कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा कुरा गऱ्यौँ। यो सँगै आजको हाम्रो यो छलफल पनि सकिएको छ। धन्यवाद।